Welcome back to the learning channel, and we are going to I don't know. आज चाहिँ हामी खेतमा आइसकेका छौँ। हामी चाहिँ टमाटरको हेर्न आइरहेका छौँ, टिप्न या के गर्नलाई। यो केही भन्न छ यो भ्लगमा हजुरलाई? हेलो हेलो, हामी यहाँ टमाटरको कार्यहरू काटसाट भइरहेको छ। टमाटरको उत्पादन बढाउनको लागि काटसाट एकदम अपरिहार्य हुन्छ। यो सिर्जना जातको टमाटर हो, यसको झाङहरू निकै ठुल्ठुलो भएर जान्छ र हामीले यो बनाएको यो टनेल यो अलिकति 3 र 4 मिटरको हुनुपर्नेमा हाम्रो टनेल सुरुवाती चरणमा अलिकति बिग्रिएको छ, जसले गर्दाखेरि हाम्रो बोटहरू टमाटरमा डढेको जस्तो हामी भागहरू देख्न सक्छौँ। यसरी टमाटरहरू डढिरहेको छ, देख्न सक्नुहुन्छ। यसरी टमाटर डढेको छ र हाम्रो सिर्जना जात निकै नै फलिरहेको अवस्थाहरू छ। यो चाहिँ अलिकति इन्डिटर्मिनेन्ट टाइपको भेराइटी हुनाले फल्छ, फुल्दै जान्छ, फुल्दै जाने हुनाले हामीले पछिसम्म पनि लामो समयसम्म पनि यसको उत्पादन लिन सकिन्छ। र आज चाहिँ विशेष चाहिँ हाम्रो यो टमाटरलाई कसरी उत्पादन बढाउन सकिन्छ भन्नेमा चाहिँ हामीले आज काटछाँट गर्छौँ र काटछाँट गरिसके पछाडि यसमा अलिकति किराहरू पनि लागेको छ। यो किराहरूलाई चाहिँ हामीले आज बिसारी छिटेर यसलाई चाहिँ यसको उत्पादनलाई चाहिँ हामी बढाउने कामहरू गर्छौँ। र अब चाहिँ हामी स्पेसल्ली हामी चाहिँ कटिङ गर्छौँ। कटिङ गर्दाखेरि सुरुको चरणमा यो हामीले कटिङ गर्न ढिला भएको कारणले गर्दाखेरि बोट अर्कै भइसकेको छ। सुरुको फुल यो लागेको फुल भएको भन्दा 1-2टा मात्रै पातहरू छोड्नुपर्ने हुन्छ। यी अब हामीले फेदैदेखि काट्नुपर्ने हुन्छ। हामीले ढिला गरिसक्यौँ र यसलाई यसरी हामीले काटेर यो यसका अनावश्यक पातहरू, यी पातहरूले पनि पोषण तत्त्वहरू सोसेर हाम्रो बोट बिरुवाको वृद्धि विकासमा अलिकति कम र फल पनि साना लाग्ने हुनाले र यो सिर्जना जात अलिकति सुरु चरणमा चाहिँ ठुल्ठुला हुने र पछि गएर चाहिँ साना हुने हुनाले हामीले यस्ता आएका पछिका यी भागहरूलाई हामीले हटाउनु पर्ने हुन्छ। र यदि तपाईँहरूलाई चाहिँ अब यही नै लगाउनु पर्ने छ भने, अरू तपाईँहरूको बारीमा छैन भने यसलाई पनि हामीले कटिङ गरेर फेरि यसलाई चाहिँ पुनः नयाँ बोटको रूपमा चाहिँ हामीले यसरी चाहिँ राख्यौँ भने फेरि यो नयाँ बोटको रूपमा पनि आउँछ। र यसरी हामीले निकै नै झाँगिएको छ, किराहरू हामीले देख्न सक्छौँ। यसरी जस्तो यहाँ किराहरूको वासस्थान भइरहेको छ। यसरी यो साना किराहरूले फुलमा गएर फुलहरू झारिदिने काम गर्छ, स्पेसल्ली यो टमाटरको केसमा। र यसलाई हामीले आज चाहिँ न्यूनीकरण बिसारी छिटेर गर्नेछौँ। यो झाँगिसकेको अवस्था छ, यसलाई हामीले काट्नुपर्ने हुन्छ। हाम्रो कैँची पनि खासै राम्रो छैन।